दार्जिलिङ महकुमा समितिका अध्यक्ष महोदय श्रीमान आलोक कान्तमणि फुलुङज्यू यहाँलाई पनि खदाद्वारा सम्मान गर्ने, अनि सचिव महासचिव पुरन थामीज्यू यहाँलाई पनि स्वागत गर्ने दिने, हाम्रा मणिकुमार केन्द्रीय समिति सदस्य विजय घिसिङजीलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। र यसरी नै क्रमबद्ध रूपले तपाईँले खदाले सम्मान गराइदिने अनुरोध गर्दै म हाम्रो कार्यक्रम अगाडि बढाउन। यो विगत दुई महिनाभित्रमा करिब 6 पल्ट जस्तो हामी कलकत्ता जानु पर्यो। अनित थापा जो चेयरमेन हुनुहुन्छ उहाँ पनि मसँग कतिपल्ट गए। अमर सिंह राईज्यू अहिले एनबिडिडीको चेयरमेन हुनुहुन्छ उहाँ पनि मसँग कतिपल्ट गए। र 6 पल्टमा केही न केही चिज केही न केही कुरो सबै जनताको निम्ति ल्याएर नै आयौँ। अझै जानु छ, अझै काम गर्नु छ। र चुनाव 23 मईको फलाफल पश्चात हाम्रो पार्टीको केन्द्र समितिले, पार्टीको वर्किङ कमिटीले, पार्टीको कोर कमिटीले हामी चुनावमा हार खाए तापनि, हारको सामना गरे तापनि समीक्षा राख्नु पर्थ्यो। र समीक्षा सभाहरू हामीले 3 पल्ट राख्यौँ। सभाहरू भयो, चर्चा परिचर्चा भयो, अनि त्यस पश्चात त्यहीँबाट एउटा कन्सेप्ट, एउटा विचारको जन्म भयो जो आज बुथ कमिटी लेभल कमिटी बनाउन पर्ने। त्यही अनुरूप हामीले 24 अगस्तभित्रसम्म पहाडको 3 MLA कन्स्टिचुएन्सी, अनि त्यो 3 MLA कन्स्टिचुएन्सीमा 45 जिटिएको समष्टिहरू छ। यी मध्येमा यी भित्रमा पहाडमा आज हामी कुनै चुनावमा जाँदाखेरि 921 बुथहरू छ, र 921 बुथ पहाडको बुथमा चाहिँ हाम्रो पार्टीको बुथ लेभल कमिटी बनिनुपर्छ भन्ने हामीले निर्णय ल्यायौँ। अनि त्यही निर्णय समष्टि अन्तर्गत रहल 8 बुथ लेभल कमिटीलाई लिएर राखेको यो सभामा उपस्थित सम्पूर्ण यस 11 बुथ लेभल कमिटीका नेतृत्ववृन्द, साथसाथै मसँग आउनुभएका दार्जिलिङ, कालिम्पोङ, मिरिक, कर्सियङ, साथसाथै केन्द्रीय समितिका नेतृत्ववृन्द, र म बेसी तपाईँहरूलाई समय लिन चाहन्न। तथापि यो बुथ लेभल कमिटीको कन्सेप्ट या विचार या सोच कसरी उत्पत्ति भयो, अनि यो बुथ लेभल कमिटी गठन गरिँदाखेरि हजुरहरूलाई अनि सर्वसाधारण जनतालाई, अनि मैले त्यति बेला यही भने कि जनताले दिएको मत, जनमतलाई हामी रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ। जित्नेलाई पनि ती भाइहरूलाई शुभेच्छा शुभकामना टक्राए। त त्यो पछाडि मैले अरू शब्दहरू पनि जोडिएको थियो, सायद त्यसलाई तपाईँहरूले सही ढङ्गमा हेर्नुभयो या लिनु भएन, र आज त्यो पनि म दोहोऱ्याउन चाहन्छु। मैले उक्त पत्रकार सम्मेलनमा 23 मईमा जित्ने भाइहरूले आम नागरिक, आम जनताको निम्ति उहाँहरूको कार्यकालमा के कस्तो भूमिका निर्वाह गर्छ या जनतालाई सेवा गर्छ उहाँहरूसँग सीमित छ। तर हामी हारे तापनि
गोर्खा जनमुक्ति मोर्चा पार्टी जितेकोले भन्दा ज्यादा हारेकोले जनताको काम गर्छौं भनेर त्यति बेला वचन दिएका थियौँ। चुनाव यसपल्ट दार्जिलिङ हेर्न पर्यो, कर्सियङ कालिम्पोङ मिरिकले केवल एउटा चुनावको उहाँहरू सम्मुखीन परे। चुनाव पश्चात 23 मईमा फलाफल पनि भयो र गोर्खा जनमुक्ति मोर्चा पार्टी तपाईँ हाम्रो पार्टी एक सशक्त पार्टी एक सबल पार्टी पहाडको रहँदा रहँदै पनि हारको सामना गर्न पर्यो। अनि 23 तारिक मईको दिन रिजल्ट को पुरै डिक्लेरेसन पनि नभइकन मैले दार्जिलिङको स्यानेलिङ होटेलमा पत्रकारहरूलाई बोलाएँ। तत्पश्चात पार्टीगत हैसियतले अनि एक एउटा उम्मेदवारको हैसियतले हामीले यो बनिनुपर्छ भन्ने हामीले एउटा आदेश सबै जग्गातिर प्रसारित गरेका थियौँ र युद्ध स्तरमा 45 वटै समष्टिमा बने तर कतिवटा जग्गामा हामीले जुन प्रकारले बनाउनु पर्थ्यो त्यो बनिएको खबर पनि पाएनौँ। सायद हामीले हाम्रो सोच हाम्रो विचार हाम्रो कन्सेप्ट उहाँले बुझ्नु भएन होला अनि त्यसलाई संशोधन गर्नुपर्छ भन्ने पनि थियो र यसै अनुरूप 24 अगस्त बितेको 72 घन्टा पश्चात 28 तारिक आज जिटिएको समष्टि नम्बर 1 रिम्बिक लोधामा समष्टिबाट नै हामीले सुरु गरेका छौँ। तपाईँहरूको 19 वटा बुथहरू छ र आज बिहान मात्र रिम्बिकमा त्यहाँ बनिएको 8 वटा बुथ उहाँहरूको उपस्थितिले र हामीले एउटा पर्यवेक्षकको रूपमा सम्पूर्ण माथिबाट आएको टोलीले सहमति जनाइसके पश्चात उहाँहरूलाई 8 वटा बुथलाई रिम्बिक लोधामा समष्टिको 8 वटा बुथलाई हामीले अप्रुभल एउटा स्वीकृति दिएर आएको हौँ। यहाँ अब 11 वटा यहाँ छ, हुनसक्छ म आशा साँच्छु 11 मा 11 वटै बुथ कमिटीलाई हामी अप्रुभल दिन सकौँ। आज कहीँ कतै हामीलाई सन्तोषजनक भएन कुनै बुथ भने आज हामी अप्रुभल दिन सक्दैनौँ। यहाँनिर अलिकति दुविधामा पनि परेको छ, बुथ लेभल कमिटी बनाउ गोर्खा जनमुक्ति मोर्चाको बुथ लेभल कमिटीमा केवल प्यारेन्ट बडी मात्रै बस्नुपर्छ र यो पनि किन भन्दाखेरि जति बेला पूर्व अध्यक्ष विमल गुरुङ दाजु हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चाको भ्राती सङ्गठन फ्रन्टल अर्गनाइजेसन 17 वटा थियो र गोर्खा जनमुक्ति मोर्चासँग 18 वटा थियो तर अहिले हामीसँग गोर्खा जनमुक्ति मोर्चा एउटा प्यारेन्ट बडीसँग 24 वटा भयो तर उहाँहरूको आफ्नो सर्कल लेभलमा छ, टी गार्डनको प्रत्येक टी गार्डनको युनिट लेभलमा उहाँहरूको छ, कर्मचारीको अफिससँग मात्रै सीमित भएको छ, गाउँमा उहाँहरूको युनिट छैन। तर दुईवटा फ्रन्टल अर्गनाइजेसन यस्तो अर्गनाइजेसन छ जसको प्रत्येक गाउँमा प्रत्येक समष्टिमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ, त्यो हो युवा मोर्चा र नारी मोर्चा। र आज बुथ कमिटी बनाउँदाखेरि गोर्खा जनमुक्ति मोर्चाको बुथ कमिटी पनि त्यो बुथमा बनिएको हुनुपर्छ अनि त्यही बुथमा नारी मोर्चाको पनि बनिएको हुनुपर्छ अनि युवा मोर्चाको पनि बनिएको हुनुपर्छ, अलग अलग यो तिनवटा बुथ कमिटी अलग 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 बनिएको हुनुपर्छ। आजमाथि 8 वटामा हेर्दाखेरि कतिजना हाम्रो नारी मोर्चाका दिदीबहिनीहरूलाई त्यहाँ सम्मिलित गरेका रहेछन्, उहाँहरूको नाम हामीले काटिदियौँ किनभने उहाँहरूको आफ्नै त्यो बुथमा आफ्नै कमिटी बुथ लेभल कमिटी बनेर जान्छ नारी मोर्चाको युवा मोर्चाको आफ्नै। र तपाईँलाई यो भन्न चाहन्छु कि यो फेरि पनि चुनावहरू आउँछ
अनि हामी चुनावमा लड्न पनि पर्छ। यसले गर्दाखेरि चुनावको बेलामा हामीले बुथ लेभल कमिटी बनाउँदै जान्छौँ, शाखा र जोनसँग झगडा हुँदै जान्छ फेरि, र अहिले नै त्यो कमिटी हामीले इस्टाब्लिस गरिदिउँ भने, बनाइदिउँ भने, भोलि त्यही कमिटी नै चुनावको बेलामा त्यही कमिटी बुथ लेभलले नै काम गर्छ। अब यहाँनिर तल बुथ लेभल कमिटी बनिँदाखेरि तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चा पार्टीको मानिलिनुहोस् यहाँ 23/9 बुथ कमिटी बनियो, गोर्खा जनमुक्ति मोर्चाको पार्टीको बनियो। 23/9 नारी मोर्चाको पनि बुथ कमिटी हुनु आवश्यक छ, 23/9 युवा मोर्चाको पनि बुथ कमिटी हुनु आवश्यक छ। अनि यो 23/9 नारी मोर्चाको प्रेसिडेन्ट अनि सेक्रेटरी र युवा मोर्चाको प्रेसिडेन्ट अनि